नमस्ते सेवा मसियो आशा छ यहाँहरु सन्चै हुनुहुन्छ होला यदि हुनुहुन्न भने यहाँहरुलाई स्वास्थ्य लाभको मनैदेखि शुभकामना आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् स्वागत छ यहाँहरुलाई मेरो युट्युब च्यानलमा आज फेरि म सिस्नुको बारेमा केही कुरा भन्न र धेरै कुरा देखाउन उपस्थित भएको छु आशा छ यहाँहरुले भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनेछ सिस्नु अथवा सिस्नु यो नेपालीमा हामी यसलाई सिस्नु भन्छौं राई भाषामा विशेष गरेर म बस्ने मेरो राई समुदायमा बोलिने राई भाषामा हामी यसलाई सोगिपमा भन्छौं यसलाई इंग्लिशमा नेटल भनिन्छ स्टिंगिङ नेटल अब यो भनेको मैले देखेको चाहिँ दुई खालको एक खालको तपाईहरुलाई देखाउन गइरहेको छु र अर्को खालको यो भन्दा अलि ठुलो पात हुन्छ यसको भन्दा पात ठुलो कलर पनि अलिकति बेग्लो हुन्छ तर त्यसले पनि यसले जस्तै फूल फुल्छ यसको जस्तै काँडाहरु जिरिरी परेको सेतो मेरो दारी जस्तै तर छोटो सेतो हुन्छ जसले चाहिँ चिल्छ अब यसको प्रयोगहरु चाहिँ केमा गर्न सकिन्छ भन्दाखेरि एउटा भनेको घरपालुवा जनावरहरुलाई खोले कोदो पकाउन हामी राईहरुको भन्नु पर्दाखेरि चाहिँ सुँगुरलाई खोले पकाइदिने गर्छौं एउटा अर्को भनेको मान्छेले खाने हुन्छ यसको दाल बनाएर ट्युन बनाएर जुन चाहिँ यो भिडियोमा नै देखाउन लागेछु मैले खाएको भिडियो हालेको छु सिस्नु खाएको अन्त्यमा हेर्नु होला मन पराउनुहुन्छ कि बा थोक चाहिँ नलिनुहोस् है पेट दुख्छ मेरो यसलाई चिया बनाएर पनि खाँदो रहेछ मान्छेले तर त्यो मैले देखेको नै छैन सुनेको मात्रै हो तर त्यो पनि एकदमै स्वास्थ्यको लागि फाइदाजनक हुँदो रहेछ अनि अर्को भनेको यसको धागो निकाल्नु यसको बोक्रोको धागो बनाएर केही बन्नुको लागि धोक्रोहरू बनाउनु कपडाहरू पनि बनाउँछ भन्ने सुनेको अनि अर्को एउटा चाहिँ डर देखाउने हुन्छ यसले चिल्छ त्यही भएर यो केटाकेटीहरूलाई फटा मान्छेहरूलाई सिस्नु पानी लाउनु भन्छ हामीले पनि एकदम सानो हुँदाखेरि सिस्नुले कुटुम सिस्नु पानी लगाइदिउँ भन्ने डायलगहरु चाहिँ सुनेको पुरै तर मैले सिस्नुले हान्नु चाहिँ हानेन होला तर चिल्नु चाहिँ थुप्रो चिल्ले खाइएको छ यसले चिल्नुको कारण चाहिँ यसमा हिस्टामाइन फर्मिक एसिडहरु हुँदो रहेछ जसले चाहिँ हाम्रो छालामा छुँदाखेरि एक खालको प्रतिक्रिया दिन्छ त्यो प्रतिक्रियाले गर्दाखेरि नै हामीलाई चिलेको आवाज हुन्छ डाब्रा आउँछ तर यसलाई पकाइसकेपछि यो खानु एकदम सुरक्षित हुन्छ यसले भित्र पनि पोल्छ कि आन्द्रा पोल्छ कि त्यो कुद्ने बाटोहरु पोल्छ कि भन्ने चाहिँ हुँदैन एकदम सुरक्षित हुन्छ खानको लागि यो पहिला हाम्रो नेपालको परिवेशमा हेर्ने भने पहिले चाहिँ अब यसलाई गरिबको खाना भनेर नै चिनिदो रहेछ जस्तै त्यतिबेला चाहिँ खानेकुराहरु जस्तै धान मकै कोदोहरु राम्रो वर्षभरि खान नपुग्ने भएपछि मान्छेले अब त्यतिबेला पैसाको पनि त्यही खालको दुःख त्यतिबेला चाहिँ अनि अब यसलाई त किन्नु नि परेन आफ्नै करेसा बारीतिर जंगलतिर गएर खोजेर खान मिल्यो भोकमारी मेटाउनका लागि खाइने गरिनेछ तर अहिले आएर बिस्तारै यसको विशेषता बुझ्दै गयो यसको फाइदाहरु बुझ्दै गयो र अहिले मान्छेहरूले खोजेर किनेर खाने गर्छ मैले भर्खरै हाम्रो गाउँमा सुन्नमा आएको सिस्नु त 1000 रुपैयाँमा बिक्छ र 1000 रुपैयाँ केजी हुन्छ अरे केजीको भन्ने सुनेको यही दुईटा कामले हो तर मैले यो कुरा सत्य हो कि हैन थाहा छैन यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट गरिदिनुस् गरिबले खाने खाना भन्ने प्रसंगमा चाहिँ साँच्चै नै महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नु भएको मुना मदनमा पनि उल्लेख गरिएको छ कि लासा जाने बेलामा धन कमाएर ल्याउँछु भन्ने बेलामा हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नु खाएको विष आनन्दी मनले साँच्चै नै त्यतिबेला त्यो कुरालाई विचार गर्ने भने त्यतिबेला साग सिस्नुलाई गरिबले खाने भनिन्थ्यो होला र त्यो कुरा आयो लासा जाने सवालमा अनि अब यसमा चाहिँ के पाइन्छ भन्दाखेरि भिटामिनहरु पाइन्छन् भिटामिन ए भिटामिन B6 हरु पाइँदो रहेछ अनि यसमा मिनरल्सहरु भनेको चाहिँ आइरन क्याल्सियम म्याग्नेसियम यस्तै पाइँदो रहेछ अनि
अब यसको यो खाँदाखेरि चाहिँ फाइदा के हुँदो रहेछ भन्दाखेरि हाम्रो रक्तचापहरूलाई सन्तुलनमा ल्याउने अनि त्यस्तै गरेर हाम्रो पाचन प्रणालीलाई सफा गर्ने सन्तुलित बनाउने यस्तै हुँदो रहेछ। अहिलेलाई यति नै बोल्नु पर्यो। आशा छ यहाँले भिडियो मन पराइदिनु हुनेछ, अन्त्यसम्म हेरिदिनुहुनेछ र त्यो प्रतिक्रियाहरू दिनुहुनेछ। मन परे लाइक गरिदिनुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस्, दुइटै स्वीकार्ने छु। जतिजनाले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। र जतिले पनि गर्नुभएको छैन पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिन नभुल्नुहोस् है त। बाँकी भिडियो हेरेर रमाइलो गर्नुहोस्, बाँकी भिडियो हेरेर आनन्द लिनुहोस्। जय नेपाल, नमस्ते।
खराब गर्दै खानु नि